南无大沙帕伽维多阿德哈多萨玛萨婆提萨布达依萨拉那盖恰弥达摩萨拉那盖恰弥萨卡萨拉那盖恰弥巴那提巴达维达玛尼悉卡巴达萨玛迪亚弥阿迪那达那维达玛尼悉卡巴达萨玛迪亚弥阿布兰哈舍利亚维达玛尼悉卡巴达萨玛迪亚弥摩萨瓦达维达玛尼悉卡巴达萨玛迪亚弥阿摩达萨帕伽维多阿达哈多萨玛萨婆提萨伊提毗萨帕伽瓦阿达哈萨玛萨婆多维萨萨拉那萨帕那萨伽多罗伽阿那达多菩提萨达摩萨拉提萨他帝瓦摩那萨那布多帕伽瓦伊帝那摩达萨萨玛萨婆提萨伊萨布达提达萨伊萨布达阿那伽达婆舍伐那萨伊布达阿哈万达弥萨伐达伊阿达玛伊耶那万利哈So, by the by now, I go with the Savaka Sangha. As by the by now, I go with the Savaka Sangha. Yeah, by the by now, I go with the Savaka Sangha. Sami, say, by the by now, I go with the Savaka.Iti dāyam caitādi purīsa yogādi Aitā purīsa Isa bhagavato Isa vaka saṅgha Ahuniyo pahuniyo Lekhiniyo Anjali karaniyoNamo Tassa Thariya Icha Sangha Di Tassa Icha Sangha Aina Gaita Pasu Paina Icha Sangha Aha Vainda Misa VaidaNai thimi saranai nyai sangha mi
चित्ता निवारय हामीले जुनसुकै काम गर्ने बेलामा चित्त नै मुख्य भएर रहेको हुन्छ, हाम्रो मन नै मुख्य भएको हुन्छ। त्यसकारण मनले गरेको कुशल कामलाई चाहिँ हामीले सधैँ अग्रसर भएर चाहिँ गर्नुपर्छ अरे है। त्यस्तै पापा चित्त निवारय भनेको चाहिँ हाम्रो मनमा भनेको विभिन्न किसिमको पापहरू उत्पन्न भइरहेको हुन्छ, अकुशल चित्त उत्पन्न भइरहेको हुन्छ। त्यस्तो अकुशल चित्तलाई चाहिँ काट्न सक्नुपर्छ, काट्नुपर्छ। त्यस्तै दन्धाङ हे करोति पुण्यम, जो कुनै पनि कुशल काम गर्न लाग्यो भने, कुनै पनि मनमा कुशल काम आउन साथै त्यो काम त म पछि गर्छु नि भनेर ढिला गर्ने, ढिला विस्तार गर्ने गर्नु हुँदैन। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि पापस्मिन् रमति मनोति। कुशल काम ढिला गर्दाखेरि चाहिँ हाम्रो मन भनेको चाहिँ पापमा रमाउने हुन्छ। त्यसकारण चित्तमा कुशल काम आउन साथै गर्न सकेन, ढिला गर्यो भने त्यहाँ केले ठाउँ दिन्छ त भन्दा पापले ठाउँ दिन्छ, मादले ठाउँ दिन्छ। जसले गर्दाखेरि हामीले गर्न लागेको कुशल काम पनि के हुन्छ त झनै ढिला भएर जान्छ र मनमा पाप चित्त चाहिँ उत्पन्न भएर कुशल चित्तलाई त्यसले छोप्छ अरे। त्यस कारण चाहिँ भर्खरै यस गाथामा भने जस्तै अभित्थ रिथ कल्याणी, कुशल काममा मन लाग्न साथै कुशल काम गर्नुपर्छ। तर कसरी गर्ने त त्यो कुशल काम, कसरी मन लगाउने त भन्दाखेरि अभित्थ रिथ अरे त्यो भनेको मनमा आउनासाथ गरिहाल्नुपर्छ अरे। जसरी हामीलाई भोक लागेको बेलामा तिन दिनसम्म खाना नखाँदा के हुन्छ त, हामी त भोकले छटपटाउँछौँ नि हो। त्यसरी छटपटाउने बेलामा हाम्रो अगाडि खाना आयो भने त्यो भोकको व्यक्तिलाई खाना दिँदाखेरि के हुन्छ, एकदम खुसी हुन्छ नि। खुसी भएर उसले त्यो खानालाई हेरेर बस्छ, बस्दैन, छिटो छिटो खान खोज्छ, छिटो छिटो आफ्नो पेट भर्न खोज्छ। त्यतिखेर उसलाई ज्ञानको कुरा सिकाए पनि, कुनै काम दिए तापनि उसले त्यसलाई वास्ता गर्दैन। के गर्छ त उसले आफ्नो पेट भर्नको लागि छिटो छिटो खाना खान्छ। त्यसरी नै अभित्थ रहेछ, त्यसरी नै हामीले एकदमै छिटो छिटो कुशल काम मनमा आउन साथै, मनमा कुनै पनि राम्रो काम गर्छु भनेर त्यो चित्त आउन साथै हामीले जसरी भोको मान्छेले खानालाई छिटो छिटो खाए जस्तै हामीले चाहिँ त्यो कुशल कामलाई छिटो छिटो गरिहाल्नुपर्छ। जान यादिना वतो